नमस्कार सबैजनालाई म हजुरहरुलाई आज Redmi को Note 11 भर्खरै मात्र नेपालमा लन्च भएको Redmi Note 11 फोन को चाहिँ अनबक्सिङ गरेर देखाउन चाहन्छु। Redmi Note 11 चाहिँ नेपालमा 4GB RAM 64GB र 128 प्लस 6GB RAM 128GB इन्टर मेमोरीमा तीनटा भेरिएन्टमा लन्च गरेछ नेपालमा चाहिँ। मसँग चाहिँ मेरो हातमा 6GB RAM 128GB भएको ट्विलाइट ब्लू कलरमा चाहिँ Redmi Note 11 रहेको छ। म हजुरहरुलाई यसको अनबक्सिङ तथा सामान्य जानकारी प्लस मलाई अब के यो बारेमा के थाहा छ म हजुरहरुलाई बताउन चाहन्छु। यसमा के फिचर्सहरु छ हेरौँ है त। Redmi को Note 11 अनबक्सिङ गरेर हेरौँ आज। यसमा चाहिँ तीनटा कलर रहेको छ, एउटा ब्लू कलर अनि ट्विलाइट ब्लू कलर र ग्राफिक व्हाइट कलरमा। मेरो हातमा चाहिँ ट्विलाइट ब्लू कलर रहेको छ। 6GB RAM 128GB भएको 26,999 नेपाली रेटमा नेपाली प्राइस। धेरै पनि भएको छैन, 2 देखि 3 दिन भयो। हामीमा चाहिँ 2 दिनभित्रमा आइपुग्छ लन्च भएको 2 दिनमा Redmi Note 11 फोनहरु लन्च हुँदा चाहिँ। कम्पनीले के दिन्छ यसको बारेमा म हजुरलाई जानकारी गराउन चाहन्छु। पेपर वर्कहरु दिन्छ, यो पेपरहरु सिलिकन केस दिन्छ। फोन चाहिँ हेर्दा स्लिम र भद्दा पनि नदेखिने हेभी नै एकदम राम्रो छ फोन चाहिँ। फोनमा क्यामेरा चाहिँ ब्याक साइड क्यामेरा 4वटा रहेको छ भने अगाडिको त सिंगल हुने कुरो भयो। यसको चाहिँ 90Hz को फुल HD एमोलेड डिस्प्ले हो। 33 वाट को फास्ट चार्जिङ रहेको छ यसमा चाहिँ र 5000 mAh को ब्याट्री रहेको छ। ब्याट्री ब्याकअप चाहिँ एकदम राम्रो रहेको छ र ब्याक साइड क्यामेरा चाहिँ 50 मेगापिक्सलको क्यामेरा रहेको छ। 50 मेगापिक्सलको भने अगाडिको क्यामेरा चाहिँ 13 मेगापिक्सलको क्यामेरा रहेको छ। र यो प्राइमरी क्यामेराहरु चाहिँ 8 मेगापिक्सल +2+2 रहेको छ है। यसमा चाहिँ हजुरहरुले फोन किन्दा चाहिँ 1 वर्षको सफ्टवेयर वारेन्टी पाउन सक्नुहुन्छ हामीसँग किन्दाखेरि। एउटा डाटा केबल रहेको छ टाइप सी पोर्टमा देख्न सक्नुहुन्छ। मैले अघि नै हजुरलाई भनिसके 33 वाट को फास्ट चार्जिङ रहेको छ। हेड चाहिँ 33 वाट को पाउन सक्नुहुन्छ हजुरले Redmi Note 11 फोन सँगै। म हजुरलाई फोन कस्तो छ यसका अब फोन चाहिँ चलाउँदाखेरि कस्तो हुन्छ यसको बारेमा म हजुरलाई बताउन चाहन्छु। चाहिँ मसँग ट्विलाइट ब्लू कलर पनि एकदमै राम्रो लाग्यो। नेपालमा लन्च भइसकेपछि पहिलोचोटि मेरो हातमा परेको छ। यो म हजुरहरुलाई बायोड गरेर देखाउन चाहन्छु। साइडमा माउन्टेन फिंगरप्रिन्ट रहेको छ, पावर बटन प्लस सँगसँगै फिंगरप्रिन्ट पनि, अनि स्पिकर रहेको छ। डबल स्पिकर छ चाहिँ यसमा चाहिँ। टाइप सी पोर्ट त पाउनु नै हुने भयो। इयरफोन ज्याक चाहिँ माथि रहेको छ यसको। अहिले नेपाली बजारमा पाउने सेटहरुमा हजुरहरुलाई थाहा नै छ इयरफोन चाहिँ पाउँदैन। म हजुरलाई फोन बायोड गरेर देखाउन चाहन्छु। फोन कसरी बायोड गर्नुहुन्छ भन्ने बारेमा पनि म हजुरहरुलाई बताउन चाहन्छु। यो फोन हजुरले नयाँ किन्दाखेरि फोन कसरी खोल्ने, कसरी अनलक गर्ने भन्ने बारेमा हजुरलाई थाहा नहुन सक्छ। हजुरलाई मेरो भिडियोले हेल्प गर्न सक्छ। यस्तै नयाँ भिडियोहरुको जानकारीको लागि हजुरहरुले लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। म हजुरलाई फोन चाहिँ बायोड गर्न देखाउँछु है त। फोन सेटअप गर्दा अनलाइन प्लस अफलाइन पनि सेट गर्न सकिन्छ। म हजुरहरुलाई वाइफाई भएको ठाउँमा अनलाइन पनि गर्न सकिन्छ भने वाइफाई नभएको ठाउँमा म हजुरहरुलाई अफलाइन फोन पनि गर्न सकिन्छ यो बारेमा बताउन चाहन्छु। र म हजुरहरुलाई अफलाइन सेटअप गरेर देखाउन चाहन्छु है त। हामीले भाषा छनौट गर्नुपर्ने हुन्छ। नेपाली अनि इंग्लिश युनाइटेड किंगडम नेक्स्ट गर्नुपर्ने हुन्छ।
आफ्नो चुज यो रिजन भनेछ आफ्नो देश चाहिँ चुज गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो नेपाल रहेको छ, नेपाल गरौँ। प्राइभेसी पोलिसी युजर एग्रिमेन्ट भनेको छ, यसलाई आई अग्री गर्नुपर्ने हुन्छ। वाइफाईको सिग्नलहरू दिएको छ, म यसलाई वाइफाई नजोडेर अफलाइन सेटअप गरिरहेको छु। लक राखेर पनि पासवर्ड सेट गरेर पनि हजुरहरूले फोन चाहिँ सेटअप गर्न सक्नुहुन्छ। मैले चाहिँ पासवर्ड नराखिकन सेटअप पासवर्ड नगरिकन लक खोल्दैछु है त। एकछिन खोल्नुपर्ने हुन्छ यो चाहिँ। हर्ट्जको डिस्प्ले रहेको कारणले यो फोन चलाउँदा मैले एकदमै स्मुथली पनि माने। सेट स्लिम, भद्दा नदेखिने, एकदम स्विटली राम्रो लाग्यो मलाई चाहिँ। यसको क्यामेरा, ब्याक साइडको क्यामेरा चाहिँ एकदमै राम्रो छ। फ्रन्ट क्यामेरा पनि 30 मेगापिक्सल भएको कारणले फोटो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू मेरो फोटो कस्तो आयो भनिदिनु होला है त कमेन्टमा। सेट चलाउँदा पनि राम्रो लाग्यो एकदमै मलाई। ठिक छ, फोन हजुरहरूलाई कस्तो लाग्छ Redmi Note 11 लिन सक्नुहुन्छ। हजुरहरूले हामीसँग सम्पर्क गरेर Redmi Note 11 लिन चाहनुहुन्छ भने पाल्पाको रामपुरमा रहेको A to Z मोबाइल सेन्टरमा हजुरहरूले Redmi Note 11 चाहिँ पाउन सक्नुहुन्छ। हामीसँग 3टा भेरिएन्ट रहेको छ। 4GB RAM, 64GB इन्टरनल मेमोरी भएको, प्लस 128 रहेको छ भने अर्को 128 रहेको छ। 3टा भेरिएन्टमा चाहिँ हजुरहरूले फोन पाउन सक्नुहुन्छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा पनि A to Z मोबाइल सेन्टरको पेज रहेको छ, हजुरहरूले सर्च गरेर त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने डिस्क्रिप्सन बक्समा पनि हजुरहरूलाई म यसको बारेमा जानकारी गराउँछु, हेर्न सक्नुहुन्छ। अब म यसलाई प्याक गर्न चाहन्छु। फोन चाहिँ एकदम राम्रो लाग्यो मलाई। म धेरै त चलाइन, हजुरले क्यामेरा हेरे आजभोलि फोटोकै लागि हो खास फोन चाहिँ। अब हामीले फोटो र स्मुथली चलोस् भन्नको लागि मात्रै हो, हामीले गेम पनि खेलिँदैनौँ। तर फोन चाहिँ स्मुथ राम्रो लाग्यो मलाई। म हजुरलाई अब यो फोन पनि प्याक गरेर देखाउन चाहन्छु। अब कसरी जस्ताको त्यस्तै फेरि प्याक गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। Redmi Note 11 4GB RAM 64GB इन्टरनल मेमोरी भएको Redmi Note 11 चाहिँ नेपाली बजारमा 22,999 यानि कि 23,000 र 4GB RAM 128GB इन्टरनल मेमोरी भएकोलाई चाहिँ 24,999 यानि कि 25,000 र 6GB RAM 128GB इन्टरनल मेमोरी भएकोलाई चाहिँ 26,999 अर्थात् 27,000 रुपियाँमा हजुरले नेपाली बजारमा ग्लोबल भर्जन रहेको Redmi Note 11 4G सेट हजुरले पाउन सक्नुहुन्छ। 5G चाहिँ अहिले लन्च भएको छैन Redmi Note 11 चाहिँ।